हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई सधैँ जस्तै पिक्चर ड्राइङ गरेर देखाउन गइरहेको छु। आज चाहिँ म यो हनुमान भगवानको पिक्चर ड्राइङ गरेर यहाँहरुलाई देखाउँदै छु है। यो पिक्चर चाहिँ ड्राइङ म ग्रिड मेथडबाट गर्न गइरहेको छु। सो ग्रिड मेथडबाट पिक्चर कसरी ड्राइङ गर्ने भनेर म स्टेप बाइ स्टेप तपाईहरुलाई देखाउन गइरहेको छु। प्लिज यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। सबैभन्दा पहिले ग्रिड एप ओपन गर्ने अनि ग्रिड एप ओपन गरिसके पछाडि ग्यालेरीमा भएको यो हनुमान भगवानको पिक्चर यसरी त्यो एप्समा ल्याउने अनि यो फोटो चाहिँ यसरी साइडबाट दुई साइडबाट मिल्ने गरी क्रप गर्नु होला। क्रप गरिसकेपछि यहाँ हेर्नुस् यो लाइनमा माथिको लाइनमा 10 रो छ अनि तलको लाइनमा 14। सो यसरी नै हामीले यो पेपरमा पनि स्केलले लाइन कोर्ने। ग्रिड लाइन कम्प्लिट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो मैले यो लाइनहरु चाहिँ सबै 2-2 सेन्टिमिटरको फरकमा बनाएको छु। त्यही भएर हामीले फोटोमा पनि फोटोलाई जुम गरेर स्केलले 2 सेन्टिमिटर नापेर अनि त्यही अनुसारले फोटोमा भए जसरी नै कुन नम्बरमा के छ भनेर आफ्नो पेपरमा पनि त्यही अनुसारले ड्राइङ गर्नुपर्ने हुन्छ। सो गाइस पिक्चर कम्प्लिट भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है पिक्चर ड्राइङ कम्प्लिट भइसकेको छ। यहाँहरुलाई यो पिक्चर ड्राइङ कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। ओके बाइ।